नमस्कार। आज म यहाँहरूलाई कक्षा 11 को एनईबी को फर्मेटमा कसरी रिजल्ट सिट बनाउने भन्ने बारेमा देखाउन गइरहेको छु। सबैभन्दा पहिला हजुरहरूले आफ्नो विद्यालयको आइडी र पासवर्ड हालेर लगइन गर्नुपर्ने हुन्छ। ingrails.com/school गरिसके पछाडि हामी के गर्छौं, आफ्नो विद्यालयको आइडी र पासवर्ड हालेर हामी जान्छौं। त्यसपछि यहाँ हेर्नुस् त एक्जाम भन्ने सेक्सन छ। यो एक्जाम्समा हजुर जानुहुनेछ र यदि हजुरको यहाँनेरि एड एक्जाममा क्लिक गरिसके पछाडि हैन, यहाँ एक्जाम लिस्टमा हेर्दिनुस्। यदि हजुरकोमा फाइनल एक्जामिनेसन भन्ने छैन भने हामीले बनाउनु पर्छ, किनभने कक्षा 11 को जुन एनपी को फर्मेट हुन्छ त्यसको के हुन्छ त फाइनल एक्जामिनेसन भन्ने हुन्छ। हामी सर्च गरौँ, यहाँनेरि फाइनल एक्जामिनेसन छ, हेर्नुस् त यहाँ फाइनल एक्जामिनेसन भन्ने अलरेडी छ। अब हामी के गर्छौं, यसको लागि चाहिँ सेटअप गर्छौं। त्यसको लागि के गर्छौं, एड एक्जाम डिटेल, त्यसपछि फाइनल एक्जामिनेसन अनि क्लास हामी 11 चुज गर्छौं। अब हेर्नुस् त, अब त्यसपछि हामी के गर्छौं, यहाँनेरि लोड हुँदैछ। हजुरले यहाँनेरि चाहिँ यहाँ हेर्नुस् है, रिजल्ट टाइप छ, यहाँ गएर एनईबी मा क्लिक गर्नु होला। अब यति गरिसकेर मात्रै हजुरले के गर्नुस्, सबमिट गरिदिनुस्। अब हेर्नुस् है, जब हजुरले फाइनल एक्जामिनेसन चुज गर्नुभयो अनि क्लास 11 78 चुज गर्नुभयो, अब यहाँनेरि हेर्दिनुस् त तपाईले के देख्नुहुन्छ भने विद्यार्थीहरुको लागि चाहिँ सब्जेक्ट वाइज, जस्तै मानिलिउँ नेपालीको सब्जेक्ट कोड कति हो त, त्यसको थ्योरेटिकल कोड कति हो हैन, मतलब यहाँनेरि सब्जेक्ट कोड, थ्योरी क्रेडिट आवर, प्र्याक्टिकल क्रेडिट आवर, अनि त्यसैगरी थ्योरीको फुल मार्क्स, थ्योरीको पास मार्क्स, प्र्याक्टिकल फुल मार्क्स, प्र्याक्टिकल पास मार्क्स, यो सम्पूर्ण डिटेलहरु हजुरले हाल्नुपर्छ। 11 कक्षामा जुन जुन सब्जेक्ट छ त्यो सब्जेक्टको हजुरले के गर्नुपर्छ त यहाँनेरि हाल्नुपर्छ। अब उदाहरणको लागि यो क्रेडिट आवर मलाई थाहा छैन, म एकचोटी चेक गर्छु। यहाँ क्रेडिट आवर यहाँ भेट्यो। अब यो कोडलाई पनि हेरौँ है त एकपटक। क्रेडिट आवर 3 रहेछ सबैको, ठीक छ। जस्तै हेर्नु त, हामी कक्षा 11 गइरहेछौँ। 11 को नेपालीको सब्जेक्ट कोड 001 रहेछ। यसलाई हामी कन्ट्रोल सी गरौँ। त्यसपछि यसको कति रहेछ त सब्जेक्ट कोड 001। अब यो कति 100 पूर्णाङ्क हुन्छ, हामी यसलाई 100 गरौँ अनि यसलाई कतिमा पास हो 40। त्यसपछि अब म हजुरलाई एउटा नेपाली पछाडि यो हजुरलाई चाहिँ प्र्याक्टिकल सब्जेक्ट नभएको देखाएँ। अब म एउटा हजुरलाई नमुनाका लागि प्र्याक्टिकल भएको देखाउँछु, कम्प्युटर साइन्सको। कम्प्युटर साइन्सको हेर्नुस् त, जस्तै यसको 231 रहेछ। हजुरले यहाँ के गर्ने, 231 गरिदिने। अब क्रेडिट आवर कति हो त्यो चाहिँ हजुरले हाल्दिनु होला है। जस्तै यसको क्रेडिट आवर 3 रहेछ हैन, यसको क्रेडिट आवर कति हो हजुरले हाल्दिनु होला। थ्योरीको कति हो, प्र्याक्टिकलको कति हो हजुरले यहाँनेरि टाइप गरिदिनु होला। त्यसपछि यसको फुल मार्क्स कति हो त, जस्तै 80 हो भने 80 मा अब 20 प्र्याक्टिकल, 80 मा कतिमा पास हो, जस्तै 35, त्यसपछि यो 8। यसरी हजुरले के गर्नुहुन्छ त प्रत्येक सब्जेक्टको चाहिँ हजुरले यो सब्जेक्ट कोड, थ्योरी क्रेडिट आवर, प्र्याक्टिकल क्रेडिट आवर अनि फुल मार्क्स र पास मार्क्स हालेर हजुरले सबमिट गर्नुहुनेछ। मैले उदाहरणको लागि कतिवटा देखाएँ, जम्मा 3टा देखाएको छु हजुरलाई, सरी 2टा, नेपाली र कम्प्युटर साइन्सको 2टा देखाएँ। अब एउटा हामी के गर्न सक्छौं भने
इङ्ग्लिसको पनि हामी गर्न सक्छौँ। अर्थात् बिजनेस म्याथकै गरौँ। यसलाई 004 गरेँ मैले, यो उदाहरणको लागि मात्रै हो। क्रेडिट आवर 3, त्यस पछाडि हजुरलाई यहाँनिर 100, यो 40। अब यसलाई यति गरेर हामी के गर्छौँ त, सबमिट गर्छौँ। हाम्रो सबमिट भइसकेको छ। अब बल्ल हामी के गर्छौँ त, यहाँनिर हेर्नुहोस् त, एक्जाममा गएर एडिट मार्क्समा सिङ्गल क्लिक गर्छौँ। त्यस पछाडि हामी एक्जामको नाम चुज गर्छौँ, फाइनल एक्जामिनेसन। त्यस पछाडि हजुरलाई क्लास चुज गर्नुहुन्छ, 11 क्लास। अनि यहाँनिर गएर सेक्सन ए गरिदिनुहोस्। अब हेर्नुहोस् त, यहाँ हामीले जम्मा 3टा विषयको बनाएका थियौँ, यसरी आइसकेको छ। अब यहाँ हामी के गर्न सक्छौँ, मार्क्स इन्ट्री गरौँ। यसरी हामी के गर्छौँ त, मार्क्स हाल्छौँ। यति गरिसके पछाडि हामी के गर्छौँ, त्यसलाई सबमिट गरौँ। हेर्नुहोस् है, अब हजुरहरूले जस्तै यो विद्यार्थीहरूको कस्तो आयो त रिजल्ट सिट हामीले हेर्नु पर्यो भने हामी के गर्छौँ, स्टुडेन्ट्समा क्लिक गरौँ, स्टुडेन्ट लिस्ट। त्यसपछि हामी क्लास 11 चुज गरौँ। क्लास 11 सेक्सन ए गरौँ। अब हामी कुनै एउटा विद्यार्थीको हेरौँ, विद्यार्थीलाई क्लिक गरौँ अनि रिजल्ट, फाइनल एक्जामिनेसन। त्यस पछाडि हजुरले अब ग्रेड एन्ड मार्क्समा हेरौँ, केही छैन। हेर्नुहोस् त, यहाँनिर ठ्याक्कै हाम्रो के भयो त, एनइबीको फर्मेटमा यो रिजल्ट देखा परेको छ। अब यसमा हामीलाई के चाहियो भन्नुहुन्छ भने रजिस्ट्रेसन नम्बर अनि स्याम्पल नम्बर छैन। हेर्नुहोस् है, यहाँ के छैन त, रजिस्ट्रेसन नम्बर पनि छैन र स्याम्पल नम्बर पनि छैन। अब यदि हामीले यो पनि हाल्नु पर्यो भने हामी के गर्छौँ त, बल्क एडिटमा जान्छौँ। यो स्टुडेन्ट्स भित्रै छ बल्क एडिट। त्यस पछाडि यहाँ हजुरले क्लास 11 चुज गरिदिनुहोस्, सेक्सन ए गरिदिनुहोस्। अब हजुरले यहाँनिर के गर्ने त, यहाँनिर हेर्नुहोस् त, स्कुल रजिस्ट्रेसन नम्बर भन्ने छ। अब यसमा हालिदिनुहोस् कति हो रजिस्ट्रेसन नम्बर, पालै पालो हालिदिनु होला होइन। यसरी हामीले हालेर के गर्छौँ त, अब अपडेट गरौँ। हामीले रजिस्ट्रेसन नम्बर हालिसकेका छौँ। अब हामी के हाल्छौँ, स्याम्पल नम्बर पनि हालौँ हामी। यसलाई पनि हामी अपडेट गरौँ। अब हामी चेक गरौँ त, स्टुडेन्ट लिस्टमा जाउँ हामी, क्लास 11 सेक्सन ए मा जाउँ हामी, सबै विद्यार्थीलाई सेलेक्ट गरिदिउँ अनि हामी के गरौँ, रिजल्ट फाइनल एक्जामिनेसन हामी चुज गरौँ। त्यस पछाडि हामी फर्मेट 1 मा हेरौँ, एनइबीको मा चेक गरौँ हामी। यहाँ हेर्नुहोस् त, हामीले जुन अपडेट गरेका थियौँ त्यो सम्पूर्ण कुराहरू आइसकेको छ। यसरी हजुरले के गर्न सक्नुहुन्छ त, एनइबीको फर्मेटमा कक्षा 11 को रिजल्ट तयार गर्न सक्नुहुन्छ। अब हजुरहरूलाई चाहिँ लेजर प्रिन्ट आउट गर्नु पर्यो भने हामी के गर्छौँ त भन्दाखेरि, यहाँ लेजर छ हेर्नु, लेजर्समा क्लिक गरिदिनुहोस् अनि डिटेल लेजर
डिटेल लेजरमा क्लिक गरिसके पछाडि अब हजुरले एक्जामको नाम चुज गरिदिनुस्। त्यसैले क्लास चुज गरिदिनु यहाँ हजुरले। सेक्सन ए गरिदिनुस्। हेर्नुस् त यसरी हजुरको के हुन्छ त भन्दाखेरि यहाँ पनि हजुरहरूले चाहिँ भेट्नुभयो। अब हेर्नु यहाँनिर एचएससीबी सिम्बल नम्बर र एचएससीबी रजिस्ट्रेसन नम्बर चाहिँ हामीले हालेका छैनौँ। अब यो हाल्नु पर्यो भने हजुरले के गर्ने त त्यही अहिलेको ठाउँमा मैले जहाँ अघि हजुरहरूलाई देखाएँ त्यहीँनिर गएर हजुरले अपडेट गर्नुहुनेछ र यो रिजल्ट चाहिँ कुन फर्मेटमा चाहियो लेजर पनि यहाँनिर हेर्नुहोस् त यहाँनिर गएर चुज गरिदिनु होला। मैले एनएबी चुज गरिसकेको छु। यसमा के आयो विद्यार्थीको रजिस्ट्रेसन नम्बर सिम्बल नम्बर पनि आइसकेको छ अनि स्टुडेन्टको नाम आइसकेको छ डेट अफ बर्थ आइसकेको छ अनि विद्यार्थीहरूको थ्योरी प्र्याक्टिकलमा मार्क्सको कुराहरू सबै यहाँनिर आइसकेको छ। यसरी हामी के गर्छौँ त भन्दा एनएबीले जुन एउटा फर्मेट तयार गरेको छ त्यो अनुसारको हामी यहाँबाट लेजर पनि के गर्न सक्ने भयौँ प्रिन्ट आउट गर्न सक्ने भयौँ। मलाई आशा छ यहाँहरूले यो भिडियो हेरेर कक्षा 11 को लागि जुन राष्ट्रिय परीक्षा बोर्डले दिएको निर्देशनअनुसार उसले दिएको फर्मेट अनुसार हजुरहरूले आफ्नो विद्यालयको पनि लेजर तयार गर्न वा मार्कसिट तयार गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद, नमस्कार।